विदेश जस्तो ठाउँमा कार्यक्रम गर्न गाह्रै हुन्छ, लोकदोरी कलाकारलाई लोके भनेर भनिन्छ होइन, त्यस्ता व्यक्तिहरूलाई चाहिँ नुनले हुनुपर्ने ठाउँमा त्यो सुनले कहिले पनि हुँदैन होइन, सुनको र नुनको महत्त्व आफ्नो ठाउँमा छ। 70 जनाको टोली जाँदाखेरि त्यहाँ 70 जनाको 70 कुरा हुन्छ। www.fairwartimes.com नमस्कार आदरणीय दर्शकबिन, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, आराम कुशल मङ्गल हुनुहुन्छ होला भन्ने आशा गरेकी छु। सदाको एपिसोडमा चाहिँ आज पनि फेवा टाइम्स र वर्षा सिलवाल अनलाइन टिभीको कार्यक्रम लिएर उपस्थित भइसकेकी छु। म तपाईँहरूकै कार्यक्रम सञ्चालिका वर्षा सिलवाल र आज मसँग हुनुहुन्छ कलाकार प्लस पत्रकार किरण अधिकारीज्यूलाई लिएर उपस्थित भएकी छु। आउनुहोस् उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा। धन्यवाद। के छ किरण सर, पछिल्लो समय निकै व्यस्त हुनुहुन्छ है? अब व्यस्त भन्नाले अब मानिसको कर्म हो, अब काम गर्नुपर्छ, काम नगरिकन माम खान पाइँदैन भन्छन्, त्यही अनुसारले कामहरू अगाडि बढाइरहेको छु। अब त्यो काम गर्दै जाँदा अलिअलि व्यस्त त हुन्छ नै। विदेशबाट कहिले फर्किनु भयो नेपाल? हामी 20 गते नेपाल आइपुगेका हौँ, 16 गते यहाँबाट गएका हौँ र 17, 18, 19 कार्यक्रम सम्पन्न गर्दै थाइल्यान्ड घुम्दै नेपालको इतिहासमा पहिलोपटक भन्नुपर्छ 72 जना को टोली कलाकार पत्रकार अतिथिहरूसहित 72 जनाको टोली सुन्दर देवी सन्देश म्युजिक अवार्डमा 5 सुन्दर देवी सन्देश म्युजिक अवार्डमा सहभागी भएर हामी 20 गते फर्केका हौँ। केही टोलीहरू अझै बाँकी छन्, आजको फ्लाइटमा फर्किँदैछन्। त्यो पनि उहाँहरूलाई आउने व्यवस्था नि तपाईँहरूले गरिरहनु भएको? उहाँहरू आफ्नै तरिकाले 20 गतेबाट पछाडि उहाँहरू आफ्नै तरिकाले बस्नुभएको छ। केही साथीहरू हुनुहुन्छ, लगभग 8-9 जनाको टोली हुनुहुन्छ, उहाँहरू चाहिँ आज लगभग 3-4 बजे नेपाल ओर्लिनुहुन्छ होला। मैले सुने चाहिँ 300 जना कलाकारहरू थाइल्यान्ड जाँदै हुनुहुन्छ अरे भन्ने कुरो सुनेको थिएँ, यो अलि होइन रहेछ है? अरे 300 जना चाहिँ पुग्ने नै भयो, किनभने 72 जना टोली हामीसँग गएका हुन् र 20 गते हामी फर्किँदै गर्दा अर्को 50 जनाको टोली थाइल्यान्ड गएको छ जामुलिङ फिल्म्स अवार्डको नाममा। त्यसै गरी भदौ 7 गते फेरि अर्को अवार्ड थाइल्यान्डमा नै सम्पन्न हुँदैछ। लगभग 300 जना थाइल्यान्ड पुग्छन् होला भन्ने हामीले पनि अनुमान गरेका छौँ। नेपालमै अवार्ड गरिरहँदाखेरि आज 5 वर्ष भयो होइन, नेपालमै कहिले धादिङमा गर्नुभयो, कहिले काभ्रेमा गर्नुभयो, कहिले कहाँ गर्नुभयो, कहिले यतै काठमाडौँमा गर्नुभयो, कहिले नुवाकोटमै गर्नुभयो होइन, अब यो वर्ष चाहिँ थाइल्यान्डसम्म पुग्न सफल हुनुभयो किरण अधिकारी? अब मेहनत गर्नुपर्छ, अब कर्म गर्नुपर्छ, सफल फल अवश्य नै पाइन्छ भन्छन्। 2072 सालदेखि मफसलबाट सुरु भएको सुन्दरा देवी म्युजिक अवार्ड, सुन्दरा देवी बागमती लोकदोरी अवार्डबाट सुरु भएको म्युजिक अवार्ड, हामी तेस्रोमा आइपुग्दाखेरि म्युजिक अवार्ड राष्ट्रिय रूपमा गर्न सफल भयौँ र चौथोमा काभ्रेको बनेपा गऱ्यौँ र थाइल्यान्ड गर्ने सोचभन्दा पनि खास हामीले योभन्दा 7 महिना अगाडि छाएँ छवि अनर अवार्ड चाहिँ थाइल्यान्डमा गर्दै गर्दा हामीले विदेशमा कार्यक्रम गर्नुपर्छ भनेर मन पलायो। हामीले मलेसिया गर्ने भन्ने सोच हो खास कार्यक्रम चाहिँ, मलेसिया गर्ने तयारी गर्दै गर्दा मलेसियामा केही आयोजकहरूको कमजोरीको कारण त्यहाँ केही कलाकारहरू समातिए, कलाकारहरू त्यहाँ कार्यक्रम आयोजकको कारणले समातिएपछि धेरै जस्तो कलाकारहरू त्यहाँ जान पनि डराए र हाम्रो परिस्थितिले पनि हामी पनि त्यो परिस्थितिमा नजाउँ भन्ने, किनभने हाम्रो 70 जनाको टोली हुन्छ भनेर हामीले पहिल्यै एनालाइसिस गरेको थियौँ। त्यो भनेर 70 जनाको टोली लिएर जाँदाखेरि कोहीलाई काहीँ केही भइहाल्यो भने भोलि आयोजकलाई रेस्पोन्सिबिलिटी हुन्छ, गाह्रो हुन्छ भन्ने हिसाबले चाहिँ हामी सहज रूपमा थाइल्यान्ड जाउँ न त भनेर हामी थाइल्यान्ड गयौँ। तर बाहिर देखे जस्तो विदेशमा अवार्ड गऱ्यो, आयोजक सफल भयो, फलानु संस्थाले विदेशमा अवार्ड गऱ्यो भनेर चाहिँ त्यो नसोच्दा पनि हुन्छ। किनभने म एउटा आयोजक समितिको अध्यक्षको नाताले के भन्छु भने बोल्नलाई सजिलो हुन्छ सल्लाह सबैलाई, तर त्यो कार्य सम्पन्न गर्न धेरै गाह्रो हुन्छ। विदेश जस्तो ठाउँमा कार्यक्रम गर्न गाह्रै हुन्छ, तर त्यो त्यसलाई लगभग 4 महिनाको मेहनत परिश्रम र पसिना चाहिँ खेर गएन हामीले कार्यक्रम सम्पन्न गरेर आएका छौँ। बाँकी कुराहरू त अब आयोजकले कसरी म्यानेज गरेको छ त्यो आयोजकको पीडा आफू आयोजकलाई नै थाहा होला। कतिको कलाकार कतिको खुसी हुनुभयो त्यो मात्रै सोध्ने कुरा होइन, अब कलाकारहरू खुसी नहुने त प्रश्न हुँदैन, उहाँहरू खुसी हुनुहुन्छ। तर एउटा कुरो के भने 70 जनाको टोली जाँदाखेरि त्यहाँ 70 जनाको 70 कुरा हुन्छ होइन, अब सबैको कुरा मान्न पनि सकिँदैन, सबैको कुरा नमान्न पनि सकिँदैन होइन। त्यो भावनाले आयोजकको नाताले हामीले सकेसम्म मनाएर लिएर आएका छौँ। हामीसँग वरिष्ठ सङ्गीतकार, वरिष्ठ गायिका, नेपाली लोकसङ्गीतको हस्ती भनेर रुचाउँछौँ हामी कुन्ती मुक्तान
सबैले सुन्नु भएको नाम हो सुकुन्ती मुक्तान र उहाँको जोडी शिलाबहादुर मुक्तान कै जोडी नै हामीले उहाँहरूलाई विशेष आकर्षण बनाएर लिएर गएका थियौँ र नेपाली इतिहासमा नेपाली साङ्गीतिक इतिहासमा पहिलोपटक जोडीलाई नै लाइफ टाइम एचिभमेन्ट अवार्ड प्रदान गरिएको छ पहिलोपटक हो त्यो चाहिँ हामीले प्रदान गरेर ल्याएका छौँ उहाँहरू पनि खुसी हुनुहुन्छ कलाकारहरू पनि खुसी हुनुहुन्छ र बाँकी अवार्ड पाएका तर थाइल्यान्डसम्म जान नसक्नुभएका कलाकारहरूलाई पनि हामीले नेपालमा एउटा कार्यक्रम गरेर नै हामीले अवार्ड ट्रफी हस्तान्तरण गर्ने कार्यक्रम राखेका छौँ त्यो चाहिँ हामीले सायद 2 गते गर्छौँ होला भनेपछि जे होस् यो वर्ष चाहिँ मलाई लाग्छ धेरै कलाकार खुसी भए होला नि हाम्रो यो जुन सुन्दरा देवी सन्देशको 5 अवार्ड होइन सुन्दरा देवीसँग खुसी नहुने त कोही पनि कलाकार हुँदैनन् छैनन् पनि मलाई त्यहाँ जहाँसम्म लाग्छ र अवार्ड पनि अझ धेरै भने मैले गएका वर्षहरू भन्दा खुसी हुने नहुने उहाँहरूको कुरा हो होइन सबैलाई आफ्नो स्वभावले दिएको हुन्छ खुसी र बेखुसी भन्ने कुरा र अवार्ड भनिसकेपछि सबैजना खुसी त पार्न नसकिने काम हो त्यो त्यो चुनौतीपूर्ण काम नै हो होइन त्यो चुनौतीपूर्ण कामलाई हामीले जोखिमपूर्ण कामलाई हामीले 5 वर्षदेखि निरन्तर गरेका छौँ र त्यसकै साइडको रूपमा हामीले फेरि नाट्यश्वर म्युजिक अवार्ड पनि सम्पन्न गरिसकेको अवस्था हो नाट्यश्वर सबै कलाकारहरूले मान्ने भगवान्को नाममा एउटा नाट्यश्वर म्युजिक अवार्ड नेपालको प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवको प्रमुख अतिथितामा पनि सम्पन्न गरिसकेका समय हो होइन काम गर्दै जाँदा सबैलाई खुसी बनाउन सकिँदैन होइन तर हाम्रो कामबाट धेरै बेखुसी नहुन् धेरै खुसी हुन् थोरै मात्र बेखुसी हुन् भन्ने हाम्रो योजना हुने रहन्छ जहिले पनि जे होस् अब गीत सङ्गीतमा पनि उत्तिकै हुनुहुन्छ होइन अब पत्रकारितामा पनि अनलाइन कार्यक्रमहरू पनि त्यतिकै चलाइरहनु भएको छ अब म्युजिक अवार्डहरू पनि गरिरहनु भएको छ हरेक कार्यक्रमहरू चाहिँ आफैले आयोजना गरिरहनु भएको छ कसरी मिलाउनु भएको छ क्या किरण अधिकारी सर जहाँ इच्छा त्यहाँ उपाय भन्छन् होइन इच्छा हुनुपर्छ इच्छा शक्ति हुनुपर्छ दृढ इच्छा शक्ति भयो भने काम गर्न सकिन्छ काम गर्न गाह्रो छैन र काम गर्दै जाँदाखेरि साथ कसको रहन्छ भन्ने कुरा हो आफूसँग साथमा रहने मान्छेहरू पनि त्यत्तिकै जुझारु भइदियो भने काम सफल हुन्छ सधैँ त्यो भावनाले म चाहिँ के भन्छु भने मेहनत गर्दै जाऊ सफलता तिम्रो एक दिन दास बनेर आउनेछ आजको कार्यक्रम गर्दै जाँदा आज कार्यक्रम गरेको छु मैले आजै प्रतिफल चाहियो भनेर चाहिँ मैले खोजेँ भने म कहिले पनि सफल हुन सक्दिनँ होइन कहिले पनि हिम्मत हार्नु हुँदैन हिम्मत नहारिकन अगाडि बढ्नुपर्छ होइन र अर्को कुरा गाउँघरमा भन्छ नि छोरा मान्छे हो ऋण लागेर केही फरक पर्दैन दिन नलागोस् भनेर भन्छन् होइन त्यो भावनाले आज भएन भने भोलि हुन्छ भनेर हिँड्नुपर्छ पक्कै पनि सफल हुन्छ आज असफल भएर म अब यो काम गर्दिनँ भनेर भन्यो भने त्यो मान्छे कहिले पनि सफल हुँदैन त्यो मान्छे सधैँ असफलको असफल हुन्छ यो मैले अलिकति थोरै तपाईँको त्यो स्टार्टिङ पिरियडलाई जोड्न चाहेँ पत्रकारितामा अगाडि लाग्नुभयो या कलाकारितामा अगाडि लाग्नुभयो किनभने त मेरो त अब 55 सालदेखिको पत्रकारिता हो 55 सालदेखिको पत्रकारिता सुरु गर्दै गर्दा लगभग 58 सालतिर म एभरेस्ट नेपाल कल्चर ग्रुप एउटा संस्था छ त्यो मेरो आदरणीय दाजु मेरो मार्गदर्शक रामचन्द्र कोइराला जो अतिथि त्यहाँको अध्यक्ष हुनुहुन्छ मेरो आफ्नै दाई भएको हुनाले उहाँले मलाई त्यो अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेलातिर अलिकति भिजाउनु भयो त्यसपछि मेरो सहयात्रा र हाम्रो सुन्दरा देवी सन्देशको सहयात्रा अन्तर्राष्ट्रिय लोक सांस्कृतिक मेला पछाडि यो नेपालमा नै पहिलोपटक अवार्ड फिल्मी नगरीहरूको अवार्ड गर्ने फिल्मी चलचित्रहरूको अवार्ड गर्ने छायाछवि क्रिएसन नेपाल चलचित्र पत्रकार सङ्घका पूर्व अध्यक्ष वरिष्ठ गीतकार आदरणीय दाजु शान्तिप्रियसँग भेट भयो र उहाँहरूसँग मेरो पत्रिकामा सहयात्रा सुरु भयो हामी सुन्दरदेवी सन्देशलाई मिडिया पार्टनरको रूपमा अगाडि बढायौँ त्यसपछि होइन अब साङ्गीतिक क्षेत्रमा नि लाग्नुपर्छ भन्ने हिसाबले म अगाडि बढ्दै गएँ र 2060 सालतिर हो हेटौँडामा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको महाधिवेशन भयो र त्यो महाधिवेशनमा मैले नुवाकोटबाट प्रतिनिधित्व गरेर नुवाकोटमा प्रतिष्ठानको प्रतिनिधित्व गरेर हेटौँडामा सहभागी हुने सफल मौका पाएपछि त्यसपछि मेरो सङ्गत नारायण राईमाजी जो लोकदोरी क्षेत्रको कुलदेवता हुनुहुन्छ नारायण राईमाजी वरिष्ठ गायक एकदम यो प्राज्ञ दुर्गा राईमाजी चन्द्र शर्मा र रमेश बिजी लगायतका व्यक्तित्वहरूसँग मेरो नजिकको सम्बन्ध भयो उहाँहरूसँग उठफस हुन थालेपछि अबसँग अब चाहिँ राम्रैसँग गीत सङ्गीत क्षेत्रमा लाग्नुपर्छ भन्ने हिसाबले म गीत सङ्गीत क्षेत्रमा लागेँ र म्युजिक अवार्ड चाहिँ मफसलबाट पनि म्युजिक अवार्ड सुरु गर्नुपर्छ भनेर चाहिँ 2072 सालबाट नारायण राईमाझी दुर्गा राईमाझी चन्द्र शर्मा शान्तिप्रिय राजु बजाज रामचन्द्र कोइराला लगायतको सल्लाहमा
हामीले त्यो कार्यक्रम 72 सालदेखि म्युजिक अवार्ड सुरु गरेको पोहोरतिर रिलिज भएको गीत हाम्रो रश्मि तामाङजीले अभिनय गर्नुभएको छ त्यो गीतमा हजुरले पनि अभिनय गर्नुभएको छ त्यो सायद हजुरकै आफ्नै गीत थियो शब्द कमला छेत्रीको रहेको थियो मेरो पहिलो गीत थियो कि के हो मेरो पहिलो गीत थियो शब्द कमला छेत्रीको रूप रहेको थियो भने सङ्गीत मेरो आफ्नै रहेको थियो गायकमा चाहिँ कृष्ण रेवले र सम्झना लामिछाने मगरले गाउनु भएको थियो रश्मि तामाङले अभिनय गर्नुभएको थियो रश्मिले दाइ तपाईँको पहिलो गीत म आफै खेल्छु म नुवाकोटको चेली मलाई मलाई चाहिन्छ भनेर भनेपछि मैले उहाँलाई दिएको हो र थोरै खेल्ने मुड त होइन तर त्यहाँ गीतको कथा डाइरेक्टरले कथा बनाउँदै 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 होइन दाइ तपाईँ पनि खेल्नुपर्छ अब तपाईँले अनुहार देखाउनुपर्छ भनेर भन्नुभयो त्यही अनुसारले मैले त्यो बेलामा फेरि यो देशको राजधानी कहाँ हुने प्रदेशको राजधानी कहाँ हुने भन्ने कुराहरू थियो अनि त्यही भएर साँच्चो भन्छौँ राजधानी भन्ने बोलको गीत एउटा रोइला टाइपको गीत थियो त्यो गीत धेरैले मन पराउनु पनि भयो त्यसपछि फेरि मेरो दोस्रो एल्बमको रूपमा मैले सुन्दरा देवी मिडिया प्रालीबाट जालैमा भन्ने एल्बम निकालेको थिएँ त्यसमा पनि सङ्गीत मेरो आफ्नै थियो भाग्यवश आज संयोग भन्नुपर्छ मैले जुन सङ्गीत गरेको गीत अब मेरोभन्दा पछाडि पाला आउने होला गायिका सोनिया डिसी पनि यहीँ अगाडि हुनुहुन्छ उहाँले नै गाउनु भएको थियो त्यो गीत पनि धेरैले मन पराउनु भएको छ अब काम गर्दै जाँदा अरू गीतहरू पनि दर्शकहरूले श्रोताहरूले धेरै सुन्न पाउनुहुन्छ हामी लोकसङ्गीतमै छौँ निरन्तर छौँ नयाँ गीतहरू अब कस्तो कस्तो टाइपको गीतहरू गर्ने सोच बनाउनु भएको छ किरण अधिकारीले अहिले अब धेरै मैले सोचमा यो गीतपट्टिको सोचमा भन्दा पनि मैले अब फेरि यो सुन्दर देवी म्युजिक अवार्ड सम्पन्न गरिसकेपछि अर्को एउटा नयाँ योजनाहरू अगाडि बढाइरहेको छु त्यो योजनाहरू केही दिनमै नै हामी औपचारिक रूपमा घोषणा पनि गर्नेछौँ त्यो कार्यक्रम अहिलेलाई चाहिँ स्थगितै होला त्यो कुराहरू गीत पनि अब हामीले भदौको दोस्रो हप्तातिरबाट चाहिँ एउटा गीत गर्ने कि भन्ने सोच चाहिँ मेरो छ तपाईँ साथीहरूसँग सल्लाह गर्दैछु एउटा राम्रै गीत गरौँ तिज पछाडि चाहिँ अहिले तिजको माहौल छ तिजको माहौलमा हामीले गीत निकाल्दाखेरि त्यति इफेक्टिभ नहोला किनभने पुरुषले तिज गीत निकाल्न थाल्यो भनेर आरोप लाग्न थालेको छ त्यो भएनले अब तिज पछाडि दिदी बहिनी जहिले नाच्छन् हामी पनि नाच्नुपर्छ त्यस्ता गीतहरू आउन थालेका छन् त्यही भएर अब तिज पछाडि चाहिँ हामीले एउटा एल्बम निकाल्ने कि भन्ने सोच बनाइरहेको छ कस्तो टाइपको गीत गर्ने सोच बनाउनु भएको छ अब ठट्यौली पाराको माया प्रेम होइन अब कस्तो टाइपको म काठ क्षेत्रको मान्छे हुँ काठ क्षेत्रको मान्छे भए हुनाले काठे भाका त्यसलाई अलिकति ठट्यौली पारा अथवा माया प्रेमका दुवै रोमान्टिक टाइपकै स्टेज पर्फर्मेन्स गर्दाखेरि राम्रो होस् भन्ने सोचमा म अगाडि बढिरहेको छु हेरौँ योजना हो योजना बनाउँदै जाँदा सफल कत्तिको हुन्छ तिस पछाडिको सोचमा छु त्यो चाहिँ अरू नयाँ योजनाहरू के छन् किरणजी अब हाम्रो खासै नयाँ योजनाहरू भन्नाले नि आफ्नै पन आफ्नै शान स्रष्टा सर्जकलाई सम्मान नेपाली गीत सङ्गीतको विकासमा हाम्रो छुट्टै योगदान भनेर चाहिँ स्लोगनका साथ हामी अगाडि बढेका छौँ सुन्दर देवी म्युजिक अवार्ड त्यसै गरी नाट्यश्वर भगवान् हामी सबैको कलाकारको शान कला र कलाकारितालाई जगेर्ना गर्ने हाम्रो अभियान भनेर चाहिँ म्युजिक अवार्डको तयारीमा पनि छु दोस्रो नाट्यश्वर म्युजिक अवार्डको तयारीमा पनि छु यति बेला सायद अब हामीले 2 गते एउटा कार्यक्रम गर्दैछौँ त्यो 2 गतेको कार्यक्रममा औपचारिक रूपमा हामी त्यहाँ घोषणा पनि गर्न सक्छौँ भदौ 2 गते र अरू योजना भनेको पत्रकारितालाई अगाडि बढाइरहेको छु अनलाइन पत्रकारिता त्यसै गरी छापा पत्रकारितालाई अगाडि बढाइरहेको छु निरन्तर यही कर्ममा छु निरन्तर यही कर्ममा रहनेछु भनेपछि एकदमै हाम्रो दर्शकहरूले चाहिँ किरण अधिकारीलाई धेरैवटा विधाबाट चाहिँ देखिरहनु पाउनु भएको छ अझै पनि देख्न पाउनुहुनेछ होइन होइन मैले पत्रकारिता र कलाकारिता दुवै गरेर लिएर गएको सो योभन्दा अगाडिको इन्टरभ्यू पनि तपाईँलाई मैले भनेको थिएँ पत्रकारिता र कलाकारिता दुवै एकअर्काका परिपूरक हुन् पत्रकारिता नभइकन कलाकारिता हुँदैन कलाकारिता नभइकन पत्रकारिता हुँदैन यदि कलाकारले निकालेका गीतहरू पत्रकारले लेख्दैनन् भने कलाकार त्यहाँ सफल हुँदैन होइन कलाकारहरूले गीत निकाल्दैनन् भने पत्रकारहरूले के लेख्ने मनोरञ्जन बिटका पत्रकारहरूले भन्ने कुरा आउँछ त्यो हुनाले कलाकार र पत्रकार एकअर्काका परिपूरक हुन् कलाकारिता र पत्रकारिता निरन्तर अगाडि बढाइरहेको छु मान्छेले म चाहिँ के भन्छु भने मान्छे एक प्रकारको कलाकार हो त्यसले गीत नगाए पनि त्यसले सङ्गीत नगरे पनि त्यसले ननाचे पनि मानिसले जन्मेदेखि मृत्यु हुने बेलासम्म एउटा न एउटा भूमिका निर्वाह गरिरहेको हुन्छ कहिले छोराको भूमिका निर्वाह गर्छ त्यसले कहिले कुनै ठाउँमा गएर ज्वाइँको भूमिका निर्वाह गर्नुपर्ने हुन्छ कुनै ठाउँमा गएर भाइको भूमिका निर्वाह गर्नुपर्ने हुन्छ होइन छोरी मान्छेले कुनै ठाउँमा बुहारीको भूमिका निर्वाह गर्नुपर्छ कुनै ठाउँमा छोरीको भूमिका निर्वाह गर्नुपर्छ त्यो एउटा कलाकारिता भगवान्ले पहिल्यै मान्छेले त कलाकार होस् तैँले चाहिँ विभिन्न भूमिकाहरू प्रस्तुत गर्नुपर्छ है धरतीमा गइसकेपछि भनेर पठाएको हुन्छ त्यो भए हुनाले मानिस जन्मदै कलाकार हो र
अरू पाटो भनेको पछाडि आएका हुन्। मैले सानो एउटा क्वेसन गर्न चाहे यो अवार्डको विषयमा होइन, कतिपय मान्छेहरूले टसर दिन्छन् होला होइन, अब जुन यो अवार्डहरू गरिरहँदाखेरि सबैले सोचे जस्तो नहोला, अब सबैको तपाईँ एउटाले होइन अब 70 जनाको 70 कुरा हुन्छ भन्ने टाइपको कुरा गर्नुभयो अघि नै होइन, त्यही खालको कुराहरू पनि धेरैजना मान्छेहरूबाट आइरह हुन्छन् होइन, ती टचरहरू कहिले फोनबाट दिए होलान्, कहिले म्यासेजबाट दिए होलान्, कहिले भेटेरै दिए होलान् होइन, ती कुराहरूलाई दिमागमा राख्नुहुन्छ या अब काम गर्दै जाँदाखेरि शान्तिनु गल्ती हुन्छ, यता सबैजनाको चित्त बुझाउन सकिँदैन भन्ने टाइपले त्यो मतलब गर्नुहुन्न कि कस्तो के फिल गर्नुभएको छ त्यो ती होइन, अब काम गर्दै जाँदा कस्तो हुन्छ भने सबैले जस दिन्छन् भन्ने छैन, सबैले अबजस दिन्छन् भन्ने छैन होइन, जस अबजस दुइटै आउँछ होइन, काम गर्दाखेरि यो ठाउँमा यो समस्या आउँछ, यो समस्यालाई म यसरी पार लाउँछु भनेर चाहिँ पहिले दिमागमा राखेर हिँड्ने होइन, र भगवान्ले दुईवटा कान हामीलाई किन दिएका हुन् भने एउटा कानले सुन्ने होइन, अनि बिचमा फिल्टर गर्ने आफूले होइन, यो कुराहरू मलाई चाहिन्छ, यो कुराहरू मलाई चाहिँदैन भनेपछि चाहिने कुराहरूलाई फिल्टर गरेर बिचमा राख्ने, नचाहिने कुराहरूलाई यतापट्टि कानले उडाइदिने होइन, मलाई बुढापाकाहरूले भन्ने गर्छन् नि एउटा कानले सुन्न एउटा कानले उडाइदिने होइन, त्यो भन्नाले बोल्नेले बोलिरहन्छन् सुनिरहने हो, सबैसँग झगडा गरेर साध्य लाग्दैन, सबैसँग गरेर साध्य लाग्दैन, त्यही कारणले चाहिँ कसैले केही भन्यो भने सुनेपछि ए मलाई यो यो कुरा चाहिँ मलाई चाहिने कुरा हो है भनेपछि दिमागमा राख्ने हो, यो कुरा चाहिँ मलाई चाहिँदैन भनेपछि ए हो है हस् मलाई एकदम हतार छ है भने हिँड्दै एउटा कानले सुन्यो एउटा कानले उडाइदिनु सक्यो। एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु, किरणजीसँग भेट भयो, धेरै धेरै खुसी लाग्यो र भर्खरै अवार्ड गरेर नेपाल आइपुग्नु भएको छ, एकदमै यस्तै यस्तै राम्रा राम्रा कामहरू गर्दै जानुहोला, एकदम सफलताको शुभकामना भन्न चाहन्छु, र आफ्नो व्यस्तताको बावजुद पनि हाम्रो निम्तोलाई स्वीकारेर स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्त्यमा मैले सोध्न छुटाएका र हजुरलाई भन्न मन लागेका केही कुराहरू छ भने आफ्नो आफन्त दर्शक सम्पूर्णलाई भन्न सक्नुहुन्छ? होइन, धेरै कुराहरू त तपाईँले बाहिर ल्याइसक्नुभयो, योभन्दा अगाडि पनि धेरै मिडियाहरूबाट तपाईँले ल्याइदिइसक्नु भएको छ होइन, अब दर्शकहरूलाई मैले भन्नुपर्ने कुरा त खासै केही पनि छैन, म अन्त्यमा चाहिँ के भन्छु भने दर्शक श्रोताहरूलाई चाहिँ के भन्न चाहन्छु र यो इन्टरभ्यू हेरेर बसिरहनु भएका दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने सबैभन्दा ठुलो कुरो कलाकारलाई माया गरिदिनुहोस्, कलाकार राष्ट्रका गहना हुन् होइन, कलाकारहरूलाई हेर्न कहिले पनि नगरिदिनुहोस् होइन, यहाँ धेरै बाहिरहरू चर्चा सुनिन्छ लोकदोरी कलाकारलाई लोके भनेर भनिन्छ होइन, त्यस्ता व्यक्तिहरूलाई चाहिँ र त्यस्ता मान्छेहरूलाई चाहिँ के भन्छ भने लोक कलाकार यो बिट ऊ बिट भन्ने हुँदैन होइन, कलाकार सबै एकै नाचका हुन् हो, हामीले मान्नुपर्छ वरिष्ठ आफूभन्दा वरिष्ठ सिनियर कलाकारहरूलाई मान्नुपर्छ, आफूभन्दा जुनियर कलाकारहरूलाई माया गर्नुपर्छ, आफूसम्मको कलाकारहरूलाई सद्भाव सहयोग दिन सक्नुपर्छ, त्यो चाहिँ सबैमा रहोस्, त्यो भयो भने नेपालको साङ्गीतिक क्षेत्र सफल हुन्छ, होइन भने हाम्रो साङ्गीतिक क्षेत्रमा रहेको यो खुट्टा तान्ने प्रविधि चाहिँ चाँडै नै अन्त होस् भनेर म पशुपति नाथसँग प्रार्थना गर्छु, किनभने यो खुट्टा तान्ने प्रविधिले गर्दाखेरि जसले खुट्टा तानिरहेको छ त्यसलाई नाफा हुँदैन, त्यो मान्छेलाई आफैलाई घाटा हुन्छ होइन, मैले हिजो बेलुका एउटा स्ट्याटस पनि हालेको थिएँ सुनको घमण्ड गर्ने महाशयहरू होइन, एउटा कुरो विचार गर्नुहोस्, नुनको महत्त्व के अरे नुनको स्वाद अथवा महत्त्व सुनले दिँदैन भनेर हालेको थिएँ होइन, नुनले हुनुपर्ने ठाउँमा त्यो सुनले कहिले पनि हुँदैन होइन, सुनको र नुनको महत्त्व आफ्नो ठाउँमा छ भनेपछि धेरै यो अन्तर्वार के अरे यो इन्टरभ्यू हेरिरहने दर्शकहरूलाई चाहिँ दर्शकहरूले बुझ्नु भएको छ यो कुरा होइन, अनि त्यो बुझिदिनुहुन्छ भन्ने अपेक्षा पनि गरेको छु, र किरण अधिकारी निरन्तर रूपमा नेपाली गीत सङ्गीत क्षेत्रमै छ, निरन्तर रूपमा नेपाली पत्रकारिता क्षेत्रमै छ, किरण अधिकारीको शरीरमा एकमुठी रगत हुन्जेल र किरण अधिकारीको अन्तिम सासम्म पनि किरण अधिकारीले नेपाली साङ्गीतिक क्षेत्र र नेपाली पत्रकारिता क्षेत्र छोड्दैन, म एक्लै पनि भिन्न तयार छु तर म अहिलेसम्म सफल भइरहेको मेरो आदरणीय मार्गदर्शक पछिल्लो समय मलाई अत्यन्तै माया गर्ने छाया छवि क्रिएसनका अध्यक्ष शान्तिप्रिय, मेरा अनन्य दाजुहरू सन्तोष श्रेष्ठ, त्यसै गरी मेरो नेपाली लोकसङ्गीत क्षेत्रमा अत्यन्तै धेरै दुःख कष्ट गरेर एउटा महिला भएर पनि यहाँसम्म आइपुग्न सफल जुनकिरी रोधी घरका सञ्चालक पुरानो लोकगायिका मेरो नुवाकोटको चेली धनकुमारी थापा सरूलाई पनि म सम्झन चाहन्छु र मेरा जन्मदाता मेरा बाबुआमालाई पनि सम्झन चाहन्छु यो इन्टरभ्यू मार्फत, र सम्पूर्ण मलाई सहयोग गर्ने मेरो दुर्गा राईमाजी, नारायण राईमाजी, रामचन्द्र कोइराला लगायत मलाई यो स्थानसम्म आइपुग्न सहयोग गर्ने सम्पूर्ण मैले नाम लिन कतिको छुटाएँ होला, सबैको नाम लिएर साध्य त छैन, तर पनि सम्पूर्ण प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्ने महानुभावहरूलाई पनि धन्यवाद दिन चाहन्छु यही अन्तर्वार्ताबाट, र यहाँसम्म बोलाइदिनु भयो अन्तर्वार्ता लिनको लागि,
यसको लागि कार्यक्रम सञ्चालिका वर्ष सिलवालजीलाई पनि धन्यवाद र फेवा टाइम्स परिवारलाई पनि म अत्यन्तै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र नमरी बाँचे कालाले साँच्चै दैवले जुराए अर्को फेरि अर्को पटकको भेटमा धेरै रमाइलो कुराकानीहरू हुने नै छ भन्ने अपेक्षा गर्छु धन्यवाद www.fewatimes.com